आदरणीय दर्शकवृन्द नमस्कार टफ टकमा तपाईलाई स्वागत छ इतिहास सँगसँगै बाँचिरहेका नेपाली भाषा साहित्य र कलाको विकास अनि प्रगतिसँगै हुर्केका एकजना व्यक्तित्व जसको नाम आज हरेक नेपालीले सम्मानका साथ लिने गर्दछन् शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशी उहाँसँग अघिल्लो साता हामीले नेपालको नक्सा बनाउने काममा संलग्नतादेखि राष्ट्रिय नाचघरको स्थापनासम्मको कुरा गरेका थियौँ पुरातत्व विभागमा रहँदाका अनुभवसँगै न्युजिल्यान्ड पुगेर बल डान्स गरेको अनुभव समेत सुनाइसकेका उनै जोशीसँग उनको उत्तर कोरियासम्मको यात्रा खस भाषा र सभ्यताको खोजका लागि कर्णाली यात्रा केही पारिवारिक र निजात्मक अनुभवका सन्दर्भमा थप कुराकानी गरेको छु आउनुहोस् टफ टकको नयाँ श्रृङ्खलाको दोस्रो अङ्कमा स्वागत गरौँ सत्यमोहन जोशीलाई सत्यमोहन सर टफ टकमा स्वागत छ धन्यवाद 2022 सालमा तपाईँ चीन जानुभयो अनि त्यो चीनको पनि रोचक प्रसङ्ग छ तपाईँले त्यहाँ त्यति धेरै पैसा हुँदैन थियो तर सेवा चाहिँ खातिरदारी बहुत धेरै थियो बाहिर गाडी राख्दै आउँथे आफ्नै निजी युजमा प्रयोग गर्दाखेरि चाहिँ आफ्नो केही मिनिमम कस्ट हुन्थ्यो नभए साह्रै धेरै सुविधा थियो भनेर पहिलोपटक तपाईँ 2016 सालमा जानुभएको थियो पछि श्रीमती लिएर 2022 सालमा जानुभयो अनि तपाईँलाई बिदा घुम्न जान मन लाग्यो श्रीमतीलाई लिएर त्यहाँबाट तपाईँ कोरिया पुग्नुभयो उत्तर कोरिया आजको यो जेनेरेसनमा धेरै मान्छेले उत्तर कोरिया कस्तो होला भनेर कल्पना गर्छन् पुरातत्व विभाग पनि खतम भयो त्यहाँबाट पनि के अरे जाहिर खोसियो विश्वबन्धु थापाको ऊ पहिले कङ्ग्रेसी हो त्यो पछि उसले चाहिँ त अब कङ्ग्रेसलाई त ऊ गर्यो नि तपाईँको अलि ब्ल्याकसिप जस्तो काम गरेर पछि त मन्त्री बने तुलसी गिरी दुईजना 2017 एकजना ह्विप थिए विश्वबन्धु ह्विप थिए होइन विश्वबन्धुले आफ्नो भतिजा रमेशजङ थापालाई ल्याउनुको निमित्त मलाई पुरातत्व विभागको चाहिँ छिकिदिए छिकिदिएपछि कहाँ जाने तुरन्त भनेको त पाइएन बरु चान्स घुम्दा फेरि पछि चाहिँ चाइना जाने चान्स पाएपछि चाइना गएको चाइना गएपछि त्यहाँको पठन पाठन त गर्ने काम चाहिँ गरेँ अनुवाद गर्ने काम गरेँ जे जे गरेँ त्यो मेरो इन्ट्रेस्ट चाहिँ नेपालको कलाकार अर्नेको बारेमा रिसर्च गरेर जानु पायो भने एउटा राष्ट्रकै निम्ति ठुलो काम हुन्छ भनेर रात दिन चाहिँ तपाईँको रिसर्च गरेँ अब भाषा नजान्ने भाषाको गाह्रो त्यो पनि 700 वर्ष अगाडिको चिनिया भाषा त तपाईँको संस्कृत भाषा जस्तो बुझ्न गाह्रो त्यही पनि जेन केन प्रकारेर गरेर अनि मैले ग्रन्थ लेखेँ नेपाली कलाकार अर्नेको भनेको त्यसपछि अर्नेको सारा गतिविधि चाइनामा थिएन मैले जम्मै लिएर आएँ यताउति गरेर ल्याएर उनलाई हाइलाइट गरेर गरेको छु मैले नै गरेको पछि संस्कृति मन्त्रालयले 10 लाख रुपियाँ दाम पनि दिएँ तपाईँको अझ व्यवस्था गर भनेर यो तरिकाले ऊ चाइनाको सन्दर्भ त्यो अझै अहिलेको पुस्तालाई अथवा आजभोलि उत्तर कोरियाको कुरा इन्ट्रेस्टिङ हुनसक्छ तपाईँ चिनबाट उत्तर कोरिया जाने आइडिया कसले दियो अनि तपाईँले म्याडमलाई पनि लिएर जानुभयो हो अब चाइनाबाट अब कम यताउति जाने त्यति ऊ भएन होइन नजिकैको अब जोडिएकै छ त्यसो भएको हुनाले आए एप गए जताएर एउटा भिसाको निम्ति एप्लाई गर्नुहुन्न के गर्नुहुन्न भनेर घुम्दै फिर्दै जाँदाखेरि कोरियन एम्बेसीमा पुगेपछि अनि विचार आयो कि यहाँ यसो बस्नुभन्दा कोरियामा चाहिँ केही दिन बस्नु हेर्न पायो भने जाती हुन्छ किन कोरियाको पनि निकै चहल पहल थियो त्यो बेला सानो भनेर लगाएर अनि ट्राई गरेको उसले भिसा दिइहाल्यो भिसा मात्रै दिएन तपाईँहरूलाई हामी स्वागत नै गर्छौँ भनेर भने गएपछि रेलमार्गबाट गएको हवाईजहाजबाट पनि होइन रेलमार्गबाट गएको अब त्यहाँको पनि गतिविधि यताउति सब देखाउँदै देखायो मलाई आफूलाई निकै प्रभाव परेको र उनीहरूको कथा त्यहाँको त्यो चाहिँ भन्नु चाहिँ मन लाग्यो कि मुख्य कुरो मैले त्यहाँ के आयो भने त्यसपछि अलिक फटफट कविता सेविता अङ्ग्रेजीमा अनुवाद गरेँ अब त्यो मेरो भोकाबुलेरी त्यतिको ऊ थिएन भए पनि गरेँ चारवटा निकालेँ उनी पङ्याङमा कविता निकालेपछि अब कवि पनि भयो त्यहाँ चाहिँ उनीहरूकै बारेको अनि नेपालको उसको चाहिँ कम्पेरिटिभ स्टडी पनि गरेँ यताउति गरेर सर अनुमति दिन्छ तपाईँले अनुवाद गरेको कविता सुनाइहालौँ बिचमा हजुर म जान्ने हुँ यहाँ बिचमा हजुर दर्शकहरूलाई अलिकति ब्रेक हुन्छ हजुर अनि फेरि त्यो उत्तर कोरियाको प्रसङ्ग सुरु गर्छौँ तपाईँले टु द स्काई लार्कको जुन कविता छ
त्यो भाव अनुवाद गर्नुभएको छ जोन किचको पनि ओडी टु द नाइटिङ्गेल तपाईँ जो बढी प्रभावित हुनुभयो जुरेली चरीसँग त्यसको पनि छ यसमा बडो मिठो छ तपाईँले शैलीले व्यक्त गरेको भावलाई जस्ताको त्यस्तै फिल हुन्छ अभिनन्दन छ प्रफुल्ल आत्मा तँलाई ए चरो तैँले त स्वर्ग अथवा त्यसका सामिप्यमा उपस्थित नभइकन नै पूर्व सङ्कल्प रहित कलाको अपरिमित गतिमा खन्याइस्ने आफ्नो पूर्ण हृदय झन झन माथि अझ झन माथि उफ्रिन्छस् त यस धरतीबाट अग्निको मेघ समान अनन्त निलो गगनमा पखेटिएर त आकाशिन्छस् गाउँदै गाउँदै अनि आकाशिँदै आकाशिँदै त गाउँछस् जहिल्यै पनि सन् 1820 को कविता तपाईँले अनुवाद गर्नुभयो यति मिठो भाव छ ल भन्नुहोस् अनि त्यहाँ गएपछि दुईटा कुराको चाहिँ त्यो बेला चाइनामा रणधीर सुब्बा ऊ चाहिँ राजदूत नेपालको राजदूत म चाहिँ त कोरे जान लगाएँ यसो यसो भनेर उनले पनि भने कुराकानी त भइरहन्छ नि अन्त कहीँ जान नपाइने ठाउँ पनि छैन गयो भने एम्बासीतिर जाने एम्बासीमा गफसप गर्दाखेरि कोरेको चाहिँ ऊ गर्छ घुमेर आउनुहोस् भनेर भने ठिकै छ भनेर भने त्यसपछि मलाई प्रभाव परेको त्यहाँ के भयो भने उनले धेरै यताउतिको मिल्सित यताउतिको धेरै गरे एउटा कथा चाहिँ कथा होइन कि एक्चुअल कुरो हो त्यो उनीहरूले के भन्यो भने आफ्नो देश भनेको यस्तो हुन्छ भनेर देश प्रेम भनेको यस्तो हुन्छ देशको निम्ति यो हुन्छ भने त्यो बेला नाइलन चाहिँ निस्किसकेको नाइलन कपडा यताउतिको नाइलन भनेको नर्कट सर्कट यसलाई छारपाट यताउतिको सारा कुरोबाट बन्ने रहेछ त्यो नाइलन भन्ने त्यो निस्किसकेको अरू चाहिँ पछि कोरियाको डेभलपमेन्टको बारेमा गर्दाखेरि एकजना कोरियन हुन त कोरियाको मान्छेहरू जापान पनि थुप्रै पसे कहाँ कहाँ छ उनीहरू जापानमा पुगेको एकजना कोरियनले के विचार गरेछ भने एउटा भाइनाइलन नाइलन जस्तै भाइनाइलन बनाउने त्यो प्रविधि त्यो टेक्निक त्यो स्किल त्यो जम्मै सारा कुरा उसले आफ्नो फर्मुला चाहिँ बनाएर सब तयार गरेर ठिक गरिराखेको रहेछ तर उसले के विचार उनी यो चाहिँ मैले कोरियाबाटै सुनेको उसले के विचार गर्यो भने अब यो जापान त निकै माथि उयो जापानको त केही कुरै भएन चाइनाको त झन् कुरै भएन अब मेरो देश मेरो नर्थ कोरिया म चाहिँ त अब जापानमा छु आधे जाति गर्न त हाम्रो मिल्दैन गर्न पनि सक्दैन अब म यहाँबाट कसरी छुट्ने बाहिर जानलाई नै मुस्किल छ त्यसो भएको हुनाले अब यो फर्मुलाले हाउ टु युज इट कसरी नर्थ कोरिया पुर्याउने त्यो एउटा पुर्याउनु पाएको भए एउटा गजब हुन्छ भने उसको सोच त्यो रहेछ राष्ट्रप्रेमको कुरो किनभने नर्थ कोरियामा कटन छैन कपासको खेत छैन कपास नभएपछि जम्मै इम्पोर्टेड जम्मै ऊ गर्नुपर्ने कपडाको चाहिँ त आत्मनिर्भर छैन ए त्यो भएको हुनाले आत्मनिर्भर चाहिँ नभएको हुनाले र त्यसको सब्स्टिच्युट कपाटको सब्स्टिच्युटको रूपमा एउटा यो मेरो यो अहिलेको जुन मैले फर्मुला तयार गरेँ त्यसबाट कामयाबी भयो भने त हामीलाई चाहिँ त यो कपडाको बारेमा त हामीलाई ज्यादै सजिलो छ कहीँबाट ल्याउनु पनि परेन हामी अझ इम्पोर्ट गर्छौँ हामी के अरे एक्सपोर्ट पनि गर्ने हुन्छ यताउति हुन्छ कपडाको रूपमा भने त्यो भावना लिएर एकजना मान्छे लागेर त्यहाँ यो चाहिँ जापानमा बस्ने कोरियनले तर उसले कसरी पठाउने के गर्ने गर्दा गएर आखिरमा उनीहरूको बिचमा त होला नि केही सन्देश यताउतिको त्यो प्रभावबाट यसरी यसरी गर्ने फल्नु मान्छे यसो गर्ने के छ त्यो जम्मै अब डिप्लोमेटिक तरिकाले भएन कि अर्को कुनै मेथडबाट त्यो फर्मुला उहाँ पुऱ्याइदियो त्यो मान्छेको पुऱ्याइदिएपछि अनि उसलाई कुनै प्रकारले तिमी जुनसुकै तरिकाबाट उम्केर तिमी पनि आऊ भनेर जसले फर्मुला पठा उनलाई पनि त्यहाँ ऊ गरे क्यारे गरेपछि त्यो गरेपछि त्यो फर्मुलालाई उनीहरूले युटिलाइज गरेको सातवटा प्रोसेस सातवटा कारखाना सानसानो कारखाना त्यो भएर सानो के अब ठुलै कारखानाको सातवटा प्रोसेसमा गर्दाखेरि हामीहरूको यहाँ रोडा छ नि रोडा बाटो बनाउने रोडा जुन सिमेन्टलाई काम लाग्ने त्यो रोडा
त्यो रोडरलाई सात प्रोसेसमा गएपछि त्यो ढुङ्गा आफै आप यो रोडा त्यो पनि गएपछि यो सेतो चुन हुन्छ नि तपाईँको त्यो त्यसको फर्मेसन आउँछ नि मकै फुट फुटेपछि सेतो आउने जस्तै गरेर त्यो त्यस्तो किसिमको कपास रेसा आउने त्यो देखा हामीले सात प्रोसेसबाट गर्दाखेरि एक ठाउँमा राखेपछि घुरुर गरेर सात प्रोसेसमा आएपछि जम्मै त्यो रोडर जम्मै कपास भएर जम्मै आउँदो रहेछ फाइबर भएर तपाईँ मैले तपाईँको यो प्रविधिको कुरा गर्दाखेरि दरबार हाई स्कुलमा केटाकेटी पढ्दाखेरि रुद्रराज पाण्डेले पहिलोचोटि डट पेन लिएर आएर कल मसी त्योभन्दा पहिले तपाईँहरू मसी चोपेर अथवा मसी हालेर लेख्नुहुन्थ्यो पहिलोचोटि कसैले मसी हाल्नु पर्दैन यो कलममा भनेर डट पेनले लेखेर देखाउँदाखेरि ओ माई गड कत्रो आविष्कार के विचित्र देखियो भनेर तपाईँहरूले अनुभव गरेको र आज पनि कसैले बल पेनले लेख्दाखेरि म रुद्रराज पाण्डेको डट पेन सम्झिन्छु भनेर भनेको सम्झिन्छु त्यो मान्छेले कोरियामा त्यो उद्योग देख्दाखेरि यो त रमिताबाट फुटेको मकै जस्तै गरेर त्यो जम्मै फाइबर बनेको रहेछ त्यही फाइबरलाई मिस्याएर धागोमा मिस्याएर अनि उनीहरूले भाइनाइलन गरे सर यो भाइनाइलनको फर्मुला बाहिर दिएको छ दृश्य नि यो दृश्य तपाईँ अलिकति भनेपछि तपाईँ सम्झिनुहुन्छ नि यो दृश्यहरूको हामी भिजुअलमा कन्टिन्युटी भन्छौँ कि दृश्यको एउटा निरन्तरता हुन्छ नि म बिहान घरबाट गाडी चढेर हिँडेँ भने यहाँ आउँदासम्म अघि बिहानको सबै कुरा पनि सम्झिन गाह्रो हुन्छ चढेको समय याद छ एकैचोटि अफिस पुगेर झरेको बिचको इज त्यो मेकानिकल ब्रेनले काम गर्छ भन्छन् तपाईँ यो सबै कुरा सम्झिरहनु भएको छ हरेक दृश्य सम्झिँदै बिर्सिँदैछु त्यसपछि मलाई त्यहाँ पछि दुई चार दिन त लाग्यो त्यसमा हाम्रो देशमा पनि त्यत्रो रोडा त्यत्रो पहाड त्यत्रो मेचीदेखि महाकालीसम्म छ कति एक्सपोर्ट गर्नु है कति बाहिर पठाउन सकिन्छ त्यो कपास हामी गर्न सक्छौँ त्यो भ्यानेरलनको फर्मुला एउटा पहाड छ जाति हुन्छ अहिले कोको कोलाको चाहिँ फर्मुला जस्तै अरू फर्मुला जस्तै पैसा कमायो होइन हामीहरूको त त्यो कपास नभएको मुलुकमा त्यो कपास जम्मै भयो भने त धागो र कपास पछि त कपास उद्योग विकास कपास विकास समिति थियो नेपालमा अनि उनीहरूले भ्यानेरलन त एक्सपोर्ट गरे नि सारा कुरा गरे त्यो उसको फर्मुला चाहिँ उनीहरूकै रह त्यो तरिकाले गरे एउटा छोरो अर्को कुरा चाहिँ त्यसमा मलाई लागेको बेलामा नेपालीहरूको खुट्टामा चाहिँ जुत्ता छैन पहाडको खुट्टामा ज्यादै दुःख त्यो सबैले थाहा छ त्यो जुत्ताको कारखाना गएपछि यस्तो सस्तो कि पहिले जापानी जुत्ता आउँदाखेरि तिनसुकाले एक रुपियाँले जुत्ता लाउनु पाइन्थ्यो तिन सुक पाउँथ्यो भनेपछि अब यो एउटा फर्मुला यो जुत्ता बनाउने तरिका एउटा यहाँबाट सिप लिएर हामीहरूका मुलुकमा राख्न पाएको भए त सबैको मान्छेको खुट्टामा जुत्ता हुन्छ भने दुईवटा आयो दुईवटा आएपछि म फर्किँदाखेरि रिपोर्ट देखेँ अब कसलाई पठाउने सरकारमा मेरो पहुँच थिएन राजगुरुको तर्फबाट गयो भने त उसले पुऱ्याउँछ सारा कुराको रणधीर सुब्बालाई दिएँ के देखेर अनुभव भने आफ्नो बयान गरेँ बयान त गरेँ मलाई दुईवटा कुराले ज्यादै आफ्नो देशप्रतिको यस्तो यस्तो के भन्यो एउटा चाहिँ भाइनालन उनीहरूले बनायो जाब उनीहरूले बनायो त्यो चाहिँ त हामीहरूको ओहो त्यत्रो मुलुक त्यत्रो रोडा छ त्यत्रो खानी छ होइन त्यसलाई कपास जुन फाइबर उनीहरूले निकाले त्यो एउटा टेक्निक थाहा पाएको भएपछि हामीहरूले कपासले सेल्फ सफिसियन्सी जति पनि हामी लुगाको जति लगायो भने हुने सारा कुरा हुने अर्को टेनिस सुज त्यस्तो सबै कपडा पनि धेरै नचाहिने ज्यादै सबैको खुट्टामा चाहिँ ऊ हुने त्यति एउटा गर्न पायो भने जाति हुन्छ यो दुइटा चाहिँ तपाईँको निम्ति मलाई ज्यादै प्रभाव पऱ्यो भने हाँसे मुसुक हाँसे अब रिपोर्ट लेख्ने त उसैलाई लेख्ने हो मैले लेखेर सरकारमा लाग्यो रिपोर्ट त दिएँ मैले त्यसरी मलाई कोरियाले प्रभाव पारेको ओके हुन्छ सर अब म अलिकति अगाडि 2017 सालमा लान्छु यो तपाईँको 2022 सालतिर थियो श्रीमतीलाई लिएर घुमाउन जानुभएको सम्भवतः पहिलो विदेश भ्रमण थियो होला चिन पछाडि चिनै पहिलोचोटि जानुभएको थियो तपाईँको श्रीमती त्यसपछि कोरिया लानुभयो 2017 सालमा तपाईँले किताबमा लेख्नुहुन्छ नि तपाईँ लिफ्ट फर्किरहनु भएको थियो हडबडाउँदै तपाईँको बिपी आइपुग्नुभयो अनि तपाईँहरू त्यस पछाडि केही समय पर्खिनुभयो लिफ्ट माथि अड्कै भयो होइन अनि अड्किरहेपछि अनि बिपी भर्याङ चढ्न थाल्नुभयो त्यो बेला पनि चढ्न थाल्नुभयो मलाई त्यो अनौठो लागेको चाहिँ 2017 सालमा नै कहाँबाट त्यहाँ लिफ्ट रहेछ होइन प्राइम मिनिस्टरको अफिसमा लिफ्ट थियो लिफ्ट रहेछ अनि त्यस पछाडिको बिपीको प्रसङ्ग त्यति धेरै उल्लेख छैन त्यो लिफ्ट चलेन बाई चान्स चाहिँ तपाईँको त्यो दिन त्यो बेला बिपी आउने बेलामा
तपाईको करेन्ट आएन करेन्ट नआएपछि त्यहाँबाट तपाईको झन्नाको बैठक माथि बिबीको अफिस त माथि थियो त्यहाँ जानलाई चाहिँ तपाईँ फरिङबाट जाने अरू उपाय नै छैन त्यहाँ सब तपाईँ तल वरि राखेका थिए बिबी पनि आएको मान्छे जम्मा भइरहेको थियो त्यो फरिङ खोल्छ कि बनाएर उ गर्छ कि भनेको बनेन नबनेपछि हिँडेरै गयो हिँडेर गएपछि म पनि अब त्यो बेला त पोइसन थियो मेरो पछि लाग्दाखेरि अलिक ठुल्ठुलो स्वरले कुरा गर्दै गर्दै जाँदाखेरि चन्द्रबहादुरको निकै तारिफ गरे यिनीहरूले निकै तारिफ गरे ओहो बडो लायकको बिबीले भनेको उनीहरूले हामीले एउटा सेक्रेटरी अहिले जुन चिफ सेक्रेटरी बनायो मेरो लायक एकदम लायकको मान्छे रहेछ क्या क्या तपाईँलाई ठ्याम्मै मन नपर्ने मान्छे अनि मैले भनेको यसको रिजल्ट तिमीहरूले भोग्ला त्यो मान्छे त बेकुप मान्छे हो त्यो डेमोक्रेसीको दुश्मन हो त्यो त्यो राणाहरूको एकदम यस्तो मान्छे हो भन्ने मनमा लागिसकेको थियो किन चाइनाको अनुभव त छ नि तपाईँको त्यो त्यो आधार जस्तै मेरो मनमा चाहिँ लागिसकेको थियो त्यसपछि तपाईँको नभन्दै कुरो त मनमा खेलेको मात्रै हो यो मान्छेले सहयोग गर्दैन चन्द्रबहादुरले यिनीहरू चिनेको छैन अहिले त अहिले पछि लगाएर हातमा उमालेर जहाँ पनि जान्छ अहिले उहाँ पस्दाखेरि त संसदीय मामिलाको सेक्रेटरी भएर गएको त्यो प्रमोसन गएर एकैचोटि चिफ सेक्रेटरी बनाइदियो अब त्यो नतिजा 2017 सालको पुसिए गते जग्गा त्यसपछि मैले भने ल मैले विचार गरेँ बिरुवा थियो त्यो मान्छेले त्यत्रो सेक्रेटरिएटको उसमाको मुख्य मान्छे भएको मान्छेले तपाईँको 10 बजेदेखि बिहानैदेखि अब बिहानैदेखि सिंहदरबार जति पसे 10 बजेभित्र पसे एकजना मान्छेले बाहिर जा आउनु नपाएर बेलुका राति 8 बजेसम्म थुने सिभिल सर्भेन्टको मुख्य मान्छे भएपछि उसले दरबारको गर्ने हो र सिभिल सर्भेन्टको निम्ति गर्नु पर्दैन त्यो कतिका मान्छेहरूको घरमा के छ कस्तो भइरहेको छ कति दुःख छ के छ कस्तो छ कुरेर बसिरहेको छ हाहाकार मान्छे साह्रो कुराएको छ एकजना चाहिँ जगमान हो कि के हो एउटा चाहिँ आलु हो कि मगरको गुरुङ को हो मालपोटको जे भए पनि मन्त्री चाहिँ हो मन्त्री फुल मन्त्री त होइन त्यो मन्त्रीलाई नभेटिकन मेरो अगाडि नल्याइकन एकजना मान्छेलाई पठाउनु भनेर रोकिदियो अब सिंहदरबारको उसमा तिन मूल ढोकाको जुन निस्कने हो बाहिरको होइन कि भित्री चोक पाले गरेपछि कोही निस्कनै पाएन सब भए जति खान खाइसक्यो केही खानेकुरा छैन सारा कुरा छैन त्यो चन्द्रबहादुर घुमिराखेको छ ल कहाँ छ ल खोजेर ल्याऊ ल यो गर भनेर धुमधाम गरेँ मैले भने यो बेकुप यसले त यति बेला सुरुमै सिंहदरबारबाट के राजदरबारबाट अर्डर आए तापनि सिभिल सर्भेन्टको उसको उसबाट हेड भएपछि उसलाई बचाइदिनु पर्ने नि तपाईँको यो गर्यो भने यसो हुन्छ यो पनि यो गर्छु भनेर सारालाई तपाईँको ठुन्न त पाइँदैन होइन त्यो त्यसले त्यस्तो बेकुप काम गर्यो भनेर ओके त्यसैले यो यस्तो किसिम पनि हुन्छ भित्रभित्र जम्मै तपाईँको यो सिआइडी काम गर्ने हुन्छ त्यस्तो गर्नु त हुँदैन सिआइडी के अरे सिभिल सर्भेन्ट सिभिल सर्भेन्टले आफ्नो ड्युटी गर्नुपर्छ त्यो सन्दर्भमा मैले गरेको हो अर्को मलाई मैले सुरुतिरै उल्लेख गर्न सक्थेँ अनि मेरो आँखैले उसले तपाईँको कुटेको बोलेको धपाएको सारा गरेको देखेको तपाईँको सात साल पछिको मुभमेन्टमा पनि अघि हामीले लङ्का पुगेको अथवा न्युजिल्यान्ड पुगेको अथवा चिन पुगेको उत्तर कोरिया पुगेको कुरा गर्दै गर्दा धेरै नेपालीहरू नपुगेको आफ्नो उत्पत्ति थलो त्यो सिन्जा कर्णालीमा त्यो बेला काठमाडौँको फेरि एउटा रैथाने नेवार कर्णाली आज पनि कोही मान्छेलाई पुग्न त्यति सजिलो छैन नेपालगञ्ज गएर जहाज चढेर मुगु पुगेर राराताल हेरेर आउनेहरूले म कर्णाली पुगेको छु भन्छन् आज भोलि कर्णालीको त्यो विकटता म पहिलोपटक 52 सालमा जाँदाखेरि नै विचित्र थियो त्यो सम्भवै थिएन महिनामा एकचोटि एउटा जहाज कुनै जिल्ला मुस्किलले पुग्थ्यो तपाईँ त हिँडेर जानुभयो त्यो खस सभ्यता अध्ययन गर्ने सिलसिलामा तपाईँ सिन्जावालीसम्म पुग्नुभयो कर्णालीको कति सजिलो थियो त्यो कसरी जानुभयो त्यो बेलामा तपाईँको यहाँ बसेका मान्छे त्यहाँ बसेका मान्छेको रूप रङै फरक भाषै नबुझिने थियो होला अब म चाहिँ एकाडेमिया साहित्यिक यताउति गरेको भए तापनि एकाडेमीसँग चाहिँ त्यतिको उ थिएन त्यही बेला स
सहप्राज्ञ प्राज्ञ होइन तर सहप्राज्ञ सहप्राज्ञको रूपमा पसेँ भन् भनेखेरि मलाई पनि अब नोमिनेट गरे म पनि पसेँ पसेपछि त्यो बेला केदारमान बेचित जनताको छोरो कुलपति भयो भन्ने हल्ला चल्यो भएपछि राजाले आफ्नो कुलपति एकाडेमीको कुलपति अब मैले छोडेँ मैले केदारमान बेटीलाई दिएँ भनेपछि केदारमान बेटीले बहाली गरे केदारमान बेले बहाली गरेपछि एउटा ठुलै चर्चा चल्यो उनको सत्तामा चाहिँ त्यो सूर्यगुरुङ गेवाली थिए बालकृष्ण सम्म थिए भिसी थिए राष्ट्रकवि नै थिए सारा थिए नि तपाईँको त्यो बेला देवकोटा त छैन देवकोटा मरिसक्यो अनि अरू सब थिए यताउति थिए उनीहरूले किन दिएको उनको के ग्रन्थ छ र के ठुलो ऊ हो र भन्ने थियो तर भए पनि उनको पोलिटिकली चाहिँ र उनको जुन लिडरसिपमा गर्न सक्थे गराउन सक्थे बोल्थे यताउति गर्थे कविता लेख्थे सारा कुरा गर्थे अनि भएको हुनाले बाई चान्स कुन सोर्सले के गरेर जे भए पनि उनी कुलपति भए कुलपति भएपछि नभन्दै अलिकति नयाँ रूप ल्याए त्यही बेला नयाँ विधान पनि बने नयाँ विधान भन्दाखेरि अलिक कुलपतिले जे पनि गर्न सक्ने भयो सारा कुरा भएपछि अनि उनले एक दिन चाहिँ बोलाएर चारजना मान्छेले बोलाए चारजना मान्छे बोलाएर आफ्नो अफिसमा राखेर एउटा गेवालीजीलाई एकजना चुडामणि चुडानाथ भट्टराईलाई एकजना धर्मराज थापालाई र एकजना मलाई बोलाए बोलाएर गेवालीजीलाई उनले सम्मान गरे ज्यादै ठुलो सम्मान गरेर गेवालीजी तपाईँ विद्वान इतिहासकार सारा कुरा हो अब मैले म आइहालेँ अब राम्रो काम गर्नुपर्छ यता उनी सन्तुष्ट थिएन उनीहरू किनभने ऊ त कहाँ कहाँको जुनियर हो नि तपाईँको एक जुनियर मान्छे एकदम कुलपति भयो त्यति त्यत्र लेखेर यताउति गर्ने मान्छेहरू उसको अन्तर्गत राखिदिए म यिनीहरूले गर्न नहुने काम गर्ने नि तपाईँको जे जस्तो त्यो अरूको पालो छ नि तपाईँको उमेर पुगेको होइन जाने बुझ्ने मान्छेहरू ऊ त उसको त्यस्तो केही पनि थिएन न नेपालीमा छ न आफ्नै मात्र होइन मलाई कर्णालीकै केही केही त्यतिखेरको ती चिज ल्याउनु खोजेको त्यसो गर्दाखेरि अलिकति थियो भए पनि के राजाको हुकुम भइहाल्यो त्यसो गेवाली जस्तो अरे भने तपाईँ के गर्नुहुन्छ कल्चरमा के गर्नुहुन्छ भने उनले हात जोडेर भने कुलपतिज्यू कल्चरमा इतिहास भएन भने त के कल्चर र कमसेकम इतिहास त चाहिन्छ यति बेला युनिभर्सिटीमा इतिहासको पठन पाठन हुन्छ संसारको इतिहासको पठन पाठन हुन्छ नेपालको पठन पाठन छैन यिनीहरूको एसोसिएसन बनाएको छ एउटा किताब निकाल्दैन केही गर्दैन होइन त्यो भएर भएको हुनाले अहिले यो चाहिँ ज्यादै नै पिचिदिएको छ इतिहासलाई ज्यादै हुन्छ तर मेरो विचारमा इतिहास भयो भने कल्चर चाहिँ ज्यादै राम्रो हुर्किएको यताउति राम्रो जस्तो हुन्छ चाहिने कुरो त इतिहास चाहिन्छ नि कहाँ कहाँदेखि सुरु गर्ने के गर्ने भने त्यो त चाहिन्छ त्यो नभए इतिहासै भएन भने के हुन्छ र भनेपछि तपाईँ ज्यादै राम्रो कुरा गर्नुभयो ल तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् तपाईँको निम्ति भनेपछि भनेपछि म कमसेकम म गर्छु भनेर एक एक भाग दुई भाग तिन भाग सकेको म गर्छु भनेर उनले कबुल गरे ल दु तपाईँले गर्नुहोस् तपाईँले चाहिने जति म चाहिँ ऊ गर्छु भनेपछि उनी चुप लागे भने पन्छे जुन कुरो आजसम्म भएको छैन आजसम्म पनि भएको छैन न त्रिभुवन युनिभर्सिटीले गर्यो न चाहिँ एकाडेमीले नै गर्यो त्यो इतिहास चाहिँ तपाईँ अधुरो अपुरो यति उयो समावेशीकरण गरेर इतिहास भनेको छैन अब व्यक्तिगत कुनै जिल्लाको कुनै प्रान्तको गर्थ्यो अर्को कुरो हो एउटा समावेशीकरण गरेर नेसनल हिस्ट्री त्यो चाहिँ त बनेको छैन कल्चरको निम्ति भनेपछि उनको त्यो अनि चुडानाथलाई ल भन्नुहोस् पण्डितजी तपाईँ के गर्नुहुन्छ भने ऊ त चापलुसी सब कुरा जान्ने यो चुडानाथ चाहिँ चलाएको ज्यादा चलाएको कुलपतिज्यू दर्शनै छैन भने के गर्ने जुन चाहिँको कुरा पनि दर्शन पशुपतिमा हामी जान्छौँ त्यो दर्शन त चाहियो नि पशुपतिको गुहेश्वरीमा हामी जान्छौँ गुहेश्वरीको पनि एउटा दर्शन चाहियो नि महाकालको पूजा गरे महाकालको पनि एउटा दर्शन चाहिन्छ दर्शन सर्शन केही छैन पूजाआजा गरे आयो त्यसैले म चाहिँ यो सद्दर्शनको पढेको मैले त्यो सद्दर्शनको पनि किताब लेख्छु नेपालको बारेमा भने पाशुपत दर्शन सारा कुराको गरेको गर्छु त्यसैले यो भयो भने कल्चर चाहिँ ज्यादै माथिर जान्छ वी आर भेरी रिच इन कल्चर भनेर उनले भने क्या मजाको कुरा गर्नु भयो ल तपाईँ गर्नुहोस् भनेपछि उनले आफूले त पढेको त्यो कोर्स बुक त्यही कुरो हो उस आफैले बनाएर बने त होइन दर्शन कति कुरा चाहिँ चाहिन्छ उनले दुई चारवटा किताब लेखे उनको चाहिँ काम त भयो त्यो चाहिँ मान्नै पर्ने
त्यसपछि धर्मराज थापालाई सोधे ल थापाजी तपाईँ के गर्नुहुन्छ भने आफ्नै त उसमा हँसियोले पारेर यहाँ चाहिँ गरेर म चाहिँ पञ्चायतको ठुल्ठुलो गीतहरू पनि लेख्छु पञ्चायतको पनि निकै प्रचार गर्छु मेरो चाहिँ गाउँको मान्छे गाइनेहरूलाई बोलाउँछु त्यसपछि उनीहरूलाई मैले उनीहरूलाई डाइरेक्सन दिएर लोकगीतहरू पनि सङ्कलन गर्ने गीत पञ्चायती गीत पनि प्रचार गर्ने त्यति गयो भने ज्यादै राम्रो हुन्छ भने ओहो सब हाँसे ल ल राम्रै राम्रो गर्नुहोस् गर्नुहोस् गरे पनि हुन्छ ठिक छ भनेपछि उनले गरे भोलिपल्टै उनले के गरे गरेपछि बाटले चोर पोखराको सारा सारङ्गी बगाएर गाइनेहरूलाई यहाँ ल्याए त्यहाँ त्यतिर नपुगेर गोर्खाको गाइनेहरू पनि ल्याए एउटा पल्टो नै खडा गरे 20-25 जना सारले सारङ्गी बोकेको छ उनले नाम राखिदिए अब तिमीहरू अब चाहिँ के अरे गाइने होइन तिमीहरू त अब यो के अरे गन्धर्व इन्द्रको सभामा सभाको भनेर यताउति गरेपछि उनले धुमचक्कर एउटा नयाँ तरिकाले गरेर एकाडेमीमा जहाँ जहाँ धर्मराज जान्थे पछि लाग्थ्यो भरर लाग्थ्यो अनि त्यसपछि मलाई सोधेँ जसरी चाहिँ अब तपाईँ के गर्नुहुन्छ हुन त मैले लोकगीत सङ्कलन गरेको तर यो तरिकाले गरेको होइन मैले लेखेको पनि होइन कलेक्सन मात्रै गरेर यता गरेर काम गर्ने मान्छे त्यसो भएको हुनाले मलाई चाहिँ एक दिन दिन विचार गरेर भन्नु होला भनेर भने फेरि सोधेँ सोधेपछि अनि मैले चट्टै एउटा के भने भने यो नेपाली भाषाको बिटपट्टि थलो चर्चा चाहिँ चलिराखेको छ कहाँ हो के हो कस्तो मान्छेले बस्ने कस जातीय भन्छ के हो कहाँबाट कसरी आयो उत्तरबाट आयो कि पश्चिमबाट आयो कि सारा कुराको एउटा केही रिपोर्ट गरे एउटा कल्चरको सोसियो इकोनोमी पनि गर्नु पायो भने धेरै जाति हुन्छ भनेपछि हल्ल गरेर सब हाँसे तपाईँ बस्नु यहाँ त्यो दुर्गम क्षेत्रमा पनि महादुर्गम क्षेत्र कसरी पुग्ने हो के गरेर जाने हो कसरी गर्ने हो भने यी साह्रो कुरो गरेपछि अब यो त नगर्नु यहीँ बसेर लेखे भइहाले जे गर्नुपर्छ गरे भइहाले तपाईँ किताबै छपाउने भयो बनारसै जाऊ जहाँ गए पनि हुन्छ त्यस्तो ठाउँमा त्यस्तो ठाउँमा त जाने हो भनेर भने होइन एउटा गरेपछि एउटा खोइ मनमा लाग्यो यही हो भनेर भने त्यही आधारमा पछि चाहिँ धेरै करा दुःख पा यिनीहरूले दुःख पाउन् जे होस् हामी चाहिँ यिनीहरूले पठाइदिने भनेपछि अनि अलिकति बजे सजे दिएर मैले दिएपछि अनि मैले म कहाँ जाने हो म एक्लो मान्छे पो अरू मान्छे त छैन त्यसपछि मैले आफ्नै प्रयत्नले त्यसपछि मलाई बाटो देखाउने चाहिँ एकजना मान्छे भेटाइदिने यो चाहिँ दोरबहादुर विष्ट उनको अफिस थियो उसलाई जाउँ अफिसर भएर सिङ्गरबारमा बसिराखेका थिए यो जम्मै भेगको उत्तरी भेगको त्यही बेला उनलाई चाहिँ यसो यसो पऱ्यो दोरबहादुरजी म कहाँ आइरहन्थ्यो हुन् दोरबहादुर ऊ चाहिँ पछि त्यही सिन्जामा काम गर्दा गर्दै हराउनु भयो पछि त्यही सिन्जा भ्यालीमा काम गर्दा गर्दै हराउनु भयो जसले तपाईँलाई बाटो देखाउनु भयो ती विष्टजी उहाँ आफू हराउनु भयो को दोरबहादुर विष्ट ऊ त त्यो हराउनुको अर्कै कारण छ त्यो ए कति समय लगाएर त्यहाँको अध्ययन गर्नुभयो त्यो 4 महिना जति लगाएर 4 महिना जति लगाएर त्यो काम दोरबहादुर विष्टले उहीँ पुऱ्याउनु भयो जुम्लै पुऱ्याउनु भयो हजुर दोरबहादुर विष्टजीले तपाईँलाई बाटो देखाएर होइन उसले बाटो देखाएको होइन बिहारी कृष्ण भन्ने एकजना मान्छे कल्चर एन्थ्रोपोलोजी पढेर आएको हो अमेरिकाबाट यहाँ आएर चाहिँ अहिले यहाँ चाहिँ पञ्चायती प्रशिक्षण केन्द्रमा यो वीर मोडमा त्यहाँ पढाउँछ अहिले ऊ यहाँ आइराखेको छ त्यो मान्छे एकचोटि तपाईँले भेट्नुहोस् भने उसले नाम मात्रै दियो अरू केही गरेको होइन उसले त्यो दिएपछि त्यो मान्छेको खोज्दै म गएँ ऊ लगनमा एउटा डेरा लिएर बसिराखेको रहेछ बिहार बाटो यहाँ देखाएको रहेछ अनि उसले देखेपछि बिहार कृष्णले मलाई नचिनेको ऊ नेवारी हो नचिनेको विशेष तपाईँ दोरबहादुरले तपाईँको नाम दिएको तपाईँलाई भेट्न आएको मेरो यो चाहिँ प्रपोजल छ तपाईँले मद्दत गर्नुहुन्छ भने म चाहिँ एउटा सम्मिलित गरेर म चाहिँ जान लागेँ भनेपछि म तपाईँले मद्दत गर्छु आउँछु भनेपछि ऊ पनि आए भनेको अनि त्यसपछि दोरबहादुरकै उनको त्यो चाहिँ उनको त्यही एउटा मात्रै हो त्यसपछि म चाहिँ प्राणीमा कमिसनमा गएँ यही कुरा गरेँ अब तपाईँहरू प्लान गर्नुहुन्छ सारा कुरा गर्नुहुन्छ त्यो भाषाको त ठुलो समस्या छ भाषाको र कल्चरको निकै उयो छ तपाईँहरूलाई पनि काम लाग्ने तपाईँहरूले एउटा मद्दत दिनुहोस् भनेपछि श्री जङ्गबहादुर सिंह भन्ने मान्छे चाहिँ त यो उसको जाजरकोट हो कि बदाङको मान्छे रहेछ जेग्राफर रहेछ अनि उनलाई खटाएपछि दुईजना भयो त्यसपछि त्रिभुवन युनिभर्सिटीमा गएँ त्यो गएपछि तपाईँहरू एमए पढाउनुहुन्छ तर नेपाली भाषाको नेपालीमा एमए पढाउनुहुन्छ नेपालीको बिटपट्टि थलोमा म गएर चाहिँ सर्वे गर्नलाई राखेको छु एकजना मान्छे तपाईँ जाने भएपछि अनि चुडामणि बन्धुलाई एउटा लिङ्ग्विस्टिकलाई पढाइदिएँ
ती तरिकाले फोकलोरमा एउटा प्रदीप रिमाललाई लिएर पाँच जनाको टोली म आफै बसेर यहाँ वरि गएको थियो अनि त्यसपछि जुम्लामा पुगेपछि बद्रीविक्रम थापा अञ्चलाधीश किन आउनुभयो जोशीजी पनि यही हो खायो डोटी गयो डोटी खायो रोटी फर्किँदाखेरि ढोर्चेन टोपी कतिपल्ट पैसा तपाईँले लिएर आउनुभयो खुस हुन्छ खत्तम हुन्छ यस्तो ठाउँमा पनि यस्तो काम हुन्छ हुँदैन भने यहाँ काम हुँदैन भने उसले भनिहाले उनको त अनुभव ठिक छ त्यसपछि अनि हामीले भने आइहाल्ने यहाँ के गर्ने भने बाटो देखाउनलाई एकजना पिउन दिन्छु एक दुई साग खुवाउनेलाई मेरो फान्सामा तपाईँ खानुहोस् भनेपछि त्यस्तै भयो अनि एकजना मान्छेले बाटो देखाएर सिन्जा खोला उपत्यका पुगेको नभन्ने त्यस्तै छामछुम गरे उनीहरूले यी मान्छेहरूसँग पैसा के छ कस्तो छ भने गोर्खे भन्थे हामीहरूलाई त्यो बेला गरेको अध्ययन र प्रकाशनले पछिल्लो पटक तेस्रो पटक मदन पुरस्कार प्राप्त गरे भएको होइन उनीहरू बोलाएरै दिएको सारा कुरा गरेको के गर्नु पर्ने गरेर अब अलिकति अलिकति निजी आफ्नो जीवन अस्ति भर्खर विवाह गरेको 84 वर्ष वार्षिकोत्सव मनाउनु भयो वैवाहिक वर्षगाठ मनाउनु भयो 96 वर्षको श्रीमती हुनुहुन्छ छोराछोरी चाहिँ 6 सन्तानमध्ये 3 नेपालमा 3 विदेशमा छन् जेठो छोरा नेपालमै हुनुहुन्छ तर बस्न चाहिँ अहिले जीवनको यो अन्तिम घडीमा अरू छोराछोरी कति सँगै भइदिए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन तर श्रीमतीसँग बस्नुहुन्छ बिहान उठेर श्रीमतीलाई तपाईँले नै चिया पकाएर खुवाउनुहुन्छ यो वर्षगाँठ मनाइरहँदाखेरि 84 वर्षगाँठ मनाइरहँदाखेरि झझल्को आयो बिहा गरेको समय सम्झिनुहुन्छ तपाईँ 18 वर्षको हुनुहुन्थ्यो म्याडम 14 वर्षको हुनुहुन्थ्यो डिम भयो त्यो अहिले त्यस्तो छैन अहिले किनभने सेक्सको कुरा आउँछ सेक्सको कुरा आउँदाखेरि यो उमेरले गर्दाखेरि जम्मै इरेडिकेट भए जस्तो त्यसो भएको हुनाले चारमसँग यो छोराहरूले यताउति गरेर मेरो त्यो युकेमा बस्ने छोराले के गरेर यहाँ आफ्नो यहाँका आफ्नै भान्जा भान्जीहरूलाई के खबर पठाएको रहेछ त्यो आधारमा सबै मिलेर फेमिली जोइन्ट गरेर यो चाहिँ गरेको हो त्यस्तो किसिमको होइन आजभोलिको अब यो के अरे अहिले उहाँ अहिले रोगी हुनुहुन्छ घुँडाको कारणले त्यति हिँड्नु गर्न सक्नुहुन्न नर्भको चाहिँ बिहान तपाईँले उठेर चिया खुवाउनुहुन्छ उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ हामी तर यो समयमा अलिकति छोराछोरी पनि सँगै भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्दो रहेछ मिस हुन्छ के उनीहरू आफ्नो हिसाबले हुन्छ यति बेला त लाग्छ लागेर भए पनि यसो भयो उनीहरूले पनि आउनु पनि अप्ठ्यारो जान पनि अप्ठ्यारो भयो ती बेलामा कोरोना आइरहेको छ त्यो भएको हुनाले अप्ठ्यारो भइरहेको छ त्यसो भएको हुनाले अब पर्यो चाहिँ तपाईँको दुईजना मात्रै भयो जेठो छोरो त यहीँ छ ताजालमा बस्छ उहीँ घर बनाएर उहीँ बसिराखेको छ ऊ कहिलेकाहीँ आउँछ तर अब सँगै बसेर खाने यताउति चाहिँ केही पनि छैन फेमिलीको चारम जान्छ त्यो छैन सब आइडिया हुन्छ जस्तो लाग्छ भए पनि सम्भव छैन अब छिकार पनि के गर्यो उनीहरू इस्ट्याब्लिस भइसकेको छ यो त गर्नलाई यहाँ त फेरि इस्ट्याब्लिस गर्नलाई त काम धेरै काम लाग्ने भयो अब उनीहरूको पेन्सन पाकिसकेको छ सारा कुरा अब यहाँ फेरि त्यो पुग्दैन पैसा फेरि यति बुझ्ने सन्तानलाई सन्तानप्रतिको माया उनीहरूको पनि गुनासो छैन मेरो पनि गुनासो छैन के गर्ने मलाई एउटा सोध्न मन लागेको 84 वर्ष अगाडि बिहा गर्दाखेरि त्यहाँ प्रसङ्ग छ मिठो प्रसङ्गहरू छ तपाईँले बाउहरूले जोड नजिकै भए पनि कहिले पनि नभेटेको बिहाकै मण्डपमा पहिलोचोटि भेट्नु भएको भन्ने प्रसङ्ग छ त्यो बेलामा बिहा चाहिँ कति खर्चले टर्दो रहेछ घरका केही आफन्तहरू जन्ती जानुभयो अनि लिएर आउनुभयो खर्च कति भयो होला त्यो बेला मेरो पिताजी चाहिँ मोहन शमशेर कहाँ ऊ चाहिँ लेखन दास हो सारा एउटा खर्च अर्जाको एउटा कारण हो त्यहाँ उनीहरूको के नियम रहेछ भने राजदरबारको त्यो बेलाको आफ्ना नोकरानहरूले कसैको बिहेवारी भयो भने एउटा छोरा अथवा एउटा छोरी एउटा काम मात्रै गर्ने भयो भने 200 रुपियाँ दुईजनाको गऱ्यो भने 300 रुपियाँ बिहे खर्च चाहिँ दिने रहेछ अलाउ गर्ने मालिकबाट होइन त्यही तरिकाले चाहिँ तपाईँको अब दुईजनाको गऱ्यो भने मेरो पिताजीले छोरीको 200 मेरो 100 गरेको 300 रुपियाँ पाउने बिहे खर्च पाउने सर्ट त्यो अनि त्यसपछि बहिनी चाहिँ को टुङ्गो लाग्यो मेरो चाहिँ त म पढ्दै थिएँ टुङ्गो लागेन
लिने मान्छेले अब त्यो तपाईको छोरी कति पर्खि राख्ने फलना दिन बिहे गर्ने फलना दिन बिहे गर्ने भने एकदम हुन्छ नि तपाईको टिपी एकदम फोर्स चाहिँ आइराख्यो त्यही बेला चाहिँ मेरो पिताजीले के भन्नुभयो भने बाबु अब यस्तो यस्तो छ एउटै पार्टले दुईटा काम हुने भयो हाम्रो किन एउटै पार्टले भन्दाखेरि भोज गरेखेरि पार्ट त एउटै हुन्छ भोज खाने त्यसले गर्दाखेरि के छोरीको भोजको पनि भोजी भयो तिम्रो पनि भोज हुने भयो भने त दुईटा काम एउटै पार्टले सिधिने भयो त्यो यस्तो मौका त फेरि कहाँ पाउने मालिकहरू कहाँबाट कमसे कम 300 रुपियाँ पाउँछ त्यसैले तिम्रो पनि बिहे गरिदिने भयो भनेर त्यति खोज्न लाग्यो त्यति खोज्न लाग्यो भने उतातिरबाट पनि फोर्स उता पनि फोर्स उताबाट पनि फोर्स गरेपछि मैले म पढ्दैछु म गर्दिनँ भनेर जति भने पनि नहुने पछि जे गर्नु पर्ला गर्ला अहिले चाहिँ कमसे कम यो चान्स गयो भने त हामीहरूको चाहिँ जस्तो घरको केही छैन कसरी गर्ने के गर्ने भन्दा भन्दै यताबाट फोर्स यताबाट फोर्स जहाँ गए पनि बिहेको कुरा गर्ने भयो भने भनेपछि अनि सेटल गरेर बिहे गरेको नत्र भने चिन जाने पनि छैन नजिकै छ कृष्ण मन्दिर पछिल्लोतिर उनीहरू घर अघिल्लोतिर मेरो तपाईँको त्यो बिहाको प्रसङ्ग पुस्तकमा तपाईँले त्यो पछिल्लो आजको त्यो मोडर्न एजमा लिभिङ टुगेदरको कन्सेप्ट पनि उठाउनु भएको छ एउटा काम चाहिँ धेरै काम लाग्यो यो माघी बिहे किनभने हुन्छ के हुन्छ के हुन्छ सबभन्दा राम्रो के हो भने अब यो केटीकेटीमा बिहे गरेको छोराछोरी भइसक्यो अब यति बेला उसलाई माया गर्नुभन्दा अरू गाली गर्नु त बेकार फेरि उनले चाहिँ त्यतिको सेवा गर्यो मैले गर्ने कमसेकम भात पकाएर खुवाउँछु नुहाइदिन्छु यताउति लुगाफाटा सारा कुरा गर्छ घरको काम त गऱ्यो हेल्प त गरेन साह्रो कुरा गऱ्यो उसको हेल्पबाट पनि मलाई कति फुर्सद छ चाइनामा बस्दाखेरि त कमसे कम अलिकति उसले दुई चारवटा गहना त त्यही जरियाबाट किने किनभने अब त्यहाँ अब भात पकाएर आफैले गर्दाखेरि त नत्र त्यो होटेलमा गएर खानु पऱ्यो भने त खत्तम हुन सक्दै सक्दैन तपाईँ ठिक त्यसैले त्यो तरिकाले त्यो रिस इभी गरेर के गरौँ ऊ गर्ने भनेर चाहिँ भावना छैन बुढी होस् जे भयो भने लोग्ने स्वास्नी हो भन्ने भावनाले यो यो चाहिँ एउटा राम्रो जस्तो लाग्यो हामीहरूको बुढाबुढी हो नत्र भने त झगडा हुन्छ यताउति हुन्छ कहाँ के रुचालुच गर्ने कुरा पनि आउँछ ठिक छ त्यस्तो चाहिँ हुनु चाहिँ पाउँदैन ठिक छ फेरि केटाकेटी भइसक्यो केटाकेटीको निम्ति के हो हाम्रो कस्तो बाबुआमा होला किन जन्मायो होला मराहरूले भनेर चाहिँ भावना चाहिँ परोस् होइन त्यस्तो पनि पर्न सक्छ त्यो त्यस्तो चाहिँ केही छैन एडभान्टेज त्यही हो अब दर्शकलाई पत्याउन गाह्रो होला कहाँ बिरामी हुन्छ यति स्वस्थ मान्छे के भन्छ यो कार्यक्रम प्रस्तुता भन्नु होला पछिल्लो समय तपाईँहरूले अस्वस्थ हुनुहुन्छ हिजो मलाई भन्दै हुनुहुन्थ्यो एन्टिबायोटिक खान्छु मुख सुक्खा हुन्छ भनेर अस्ति बिरामी भएपछि तपाईँ अस्पतालमा गएपछि 102 वर्षभन्दा बढी बाँचेँ अब बाँच्नुको कुनै आन्तरिक केही तत्त्व होला अध्ययन अनुसन्धानका लागि तिमीहरूलाई काम लाग्छ होला म मरेपछि चाहिँ यो शरीर तिमीहरूलाई भयो भनेर दान गरेर आउनुभयो 102 वर्ष बाँचेर 102 वर्षको उमेर तपाईँले तिमीहरूलाई मेरो शरीर काम लाग्छ भने लैजाऊ है म मर्या दिन भनेर कागज गरेर आउनुभयो केले मोटिभेट गरे त्यो चाहिँ केले केले त्यति इन्सपायर गर्यो मोटिभेट यसो भयो हुन त अब धर्म संस्कार संस्कृतिको हैसियतले पहिलेदेखि लागिराखेको मान्छे पूजाआजा नै गरेको जनै छ गायत्री जप्छु सारा कुरा गर्छु अब त्यो नास्तिक त होइन ऊ चाहिँ होइन तर के हो भने यो जुन एलोप्याथी जुन एउटा अहिलेको विज्ञानको उसमा जति डेभलप भयो यो त रिसर्चले डेभलप गर्यो नि सारा कुराहरू पहिलेको जुन थियो त्यो होइन कति कति नयाँ नयाँ कुरा आएर नयाँ नयाँ कुरा आइराखेको छ भने अब केही दिन अगाडि मात्रै ट्रान्सप्लान्ट यो गर्यो फल्ना गऱ्यो भने आउँछ अब किडनी ट्रान्सप्लान्ट लङ्सको भयो फल्ना भयो हर्टको भयो के भयो भन्ने आइरहेको छ भने मेरो शरीरले पनि केही काम दियो भने अङ्ग प्रत्यङ्गबाट काम लाग्छ भने अध्ययन गर्नुको निम्ति तपाईँहरूलाई काम लाग्छ भने गर्नुहोस् भनेर उनीहरूले मलाई बोलाएको भन्दाखेरि यो उमेर पुगेको मान्छेहरूको निम्ति एउटा वृद्धाकोहरूको सेवा गर्ने हामीले साखा खोलेको छौँ तपाईँले उद्घाटन गर्नु पर्यो भनेको त्यो आधारमा गएको त्यो विचार पनि थियो तर उनीहरूको एक्टिभिटी देखेपछि त्यो अस्पतालको चाहिँ फ्युचर राम्रो होस् कमसे कम मेरो अध्ययन गर्ने एउटा टोली बनायो भने डेटा राख्छ यताउति गर्छ केही होस् भनेर भावनाले यो च्यारिटेबल किसिमको होइन एउटा मानवीय दृष्टिकोणले कमसे कम यो टुक्रा टुक्रै भए पनि केही काम लागोस् भन्ने भावना ठिक छ सर अरू कुनै किसिमले ठिक छ सर मैले दुईवटा अघिल्ला अन्तर्वाद
त गरे पनि जब यो पुस्तक मैले पढे मेरो मित्र गिरीश गिरीले लेखेको सत्यमोहन मैले धेरै मेहनत गरे यो पढिसकेपछि मलाई उनलाई पनि प्रश्न गर्न मन लाग्यो कि एउटा पुस्तकमा यति धेरै कुरा उतार्न तपाईको अघिल्ला कुनै पनि अन्तर्वार्तामा मैले देखेको थिइन म आफै पनि असफल भएको रहेछु अघिल्ला दुईटा अन्तर्वार्तामा यो पढिसकेपछि सत्यमोहन सरसँग काठमाडौँ विश्वविद्यालयले तपाईँलाई महाविद्यावारिधि पनि दिएको छ डाक्टर साहब भन्न पनि मिल्छ सर डाक्टर साहबसँग तपाईँले यति धेरै कुरा उत्थान गर्न खोतल्न हरेक दिन घरमा जान यो उमेरमा कति सजिलो भयो कति गाह्रो भयो उहाँलाई त्यो सम्झना मा लानको लागि पुरानो कुराहरू सम्झाउन तपाईँलाई चाहिँ कति साह्रो गाह्रो भयो भनेर सोधेको थिएँ इन्ट्रेस्टिङ छ हेरौँ उहाँको पनि त्यो मामा घर तपाईँकै टोलमा पर्दो रहेछ वीरगन्जबाट काठमाडौँ पढ्न आउने सिलसिलामा त्यहीँ एउटै एउटा छेउको घरमा डेरा गरेर बस्नु भएको रहेछ सायद त्यो हावापानी त्यो भाइब्सहरू पनि हुन्छ होला नि त्यहाँ एनर्जी पनि म्याटर गर्यो होला तर सानो दुई मिनटमा उहाँको अनुभव सुन्छु म सुनाउँछु तपाईँलाई पनि कुरा गर्दा गर्दै उहाँ कहिले अधिकांश समय त उहाँ कुरा गर्ने मुड रहँदैन थियो तर कुरा गर्दा गर्दै कहिलेकाहीँ उहाँले व्यक्तिगत किसिमका कुराहरू गर्नुहुन्थ्यो तर कहिलेकाहीँ उहाँले पछिल्लो समयको धेरै लामो अवधि पहिलेको रमाइलो संस्मरणहरू सम्झिन सुरु गर्नुहुन्थ्यो त्यो बेला मैले चाहिँ नि मेरो मोबाइलको रेकर्डर अन गरेर राखिहाल्थेँ र चाहिँ नि उहाँको त्यो त्यो संस्मरण अन्त्य हुन्जेलसम्म कहिलेकाहीँ त उहाँ एक घन्टा लामोसम्म उहाँ बोले बोले गर्नुहुन्थ्यो हामीले पाएका हाम्रो विद्वानहरूमा खास गरी मैले मदनमणि दीक्षित माठ साहब हुनुहुन्थ्यो वरिष्ठ पत्रकार होइन उहाँसँग मैले उहाँको जीवनको अन्तिम कालसम्म उहाँसँग भेटेर कुरा गर्दाखेरि पनि उहाँ निकै दशकौँ पहिलेका घटनाहरूलाई मिति समय स्थान पात्रहरू ठ्याक ठ्याक सम्झेर उहाँ बताउन सक्नुहुन्थ्यो त्यो गुण ठ्याक्कै सत्यमोहन शर्मा छ यो एक खालको चाहिँ एउटा अचम्मको एउटा एउटा असामान्य शक्ति हो जस्तो लाग्छ मलाई जुन निकै कम मान्छेहरूले पाउँछन् त्यस्तो शक्ति चाहिँ नि सत्यमोहन सरसँग पनि थियो उहाँले जसरी मलाई चाहिँ नि आफ्ना कुराहरू अनुभव विगतका चाहिँ नि जे जति घटनाहरू त्यससँग जोडिएका उहाँका चाहिँ नि भोगाइहरू जुन सुनाउनु भयो त्यसले सिङ्गो मुलुकको चाहिँ नि एउटा चित्र लामो कालखण्डको त्यो दृश्य यति मिठोसँग उहाँको भोगाइमा त्यो वर्णनमा आइरहेको थियो र त्यो चाहिँ मैले कतै पनि पढिराखेको देखिराखेको छैन जोस्तो लाग्यो र मैले जुन किसिमले सत्यमोहन जोशीलाई चिनिरहेको थिएँ त्योभन्दा कति हो कति व्यापक उहाँको व्यापक रूपमा मैले उहाँको चाहिँ त्यो परिचय पहिचान मैले पाइरहेको थिएँ यत्रो योगदान राष्ट्रलाई गरेको यस्तो मान्छे समेत चाहिँ नि आज पनि सतीसाल झै उभिनु भएको छ र यत्रो आज चाहिँ नि यो 103 वर्ष अब उहाँ लाग्दै हुनुहुन्छ केही दिनमै यो उमेरमा पनि उहाँ अहिले पनि आफूलाई सक्रिय राखिराख्नु भएको छ यस्तो मान्छेलाई हामीले जीवनकालमा देख्यौँ होइन र अब के छ भन्दाखेरि उहाँको बारेमा त लेख्ने म को हुँ र उहाँ आफै 3 पटक मदन पुरस्कार पाइसक्नु भएको व्यक्ति हुनुहुन्छ 62-63 को परिवर्तनपछि मुलुकमा लोकतन्त्र आएपछि अथवा गणतन्त्रमा हामी गइसकेपछि सङ्घीय संरचनामा गइसकेपछि एउटा राष्ट्रिय गीतको राष्ट्रिय गानको प्रसङ्ग चल्यो तपाईँको नेतृत्वमा सयौँ थुङ्गा फुल्का हामी भन्ने राष्ट्रिय गान बन्यो त्यसको थोरै अनुभव छोटो कुन कुन यति महत्त्वपूर्ण कामहरूमा सरिक हुनुभयो कि त्यो कति मात्रै भनेर साध्य हुन्छ जस्तो लाग्छ होला तपाईँलाई प्रदीप कुमार गेवाली गेवाली ऊ मन्त्री हुँदाखेरि यो फोन आयो फोन आएपछि उसले के अनुरोध गर्यो भने हामीले जे पुरानो राष्ट्रिय गानलाई अब झिक्ने र त्यसको सत्तामा एउटा नयाँ युग सुहाउँदो हामीहरूको यो जुन परिवर्तन सुहाउँदो हामीहरूको जुन अहिले नयाँ चेन्ज आएको छ नयाँ नेपालको निम्ति पछिसम्म काम लाग्ने गरेर वाद विवाद नहुने गरेर एउटा त्यो गरौँ न भन्ने कुरो उहाँले भन्नु त्यसो भएको हुनाले हामीले तपाईँलाई सम्झेको त्यो तपाईँको स्वीकृति भयो भने एउटा यसो गरौँ न तपाईँ कन्भेनर यो संयोजक भएर काम गरिदिनुहोस् न भनेर भन्दाखेरि अब म एकैचोटि भन्दाखेरि के भनेर होइन मैले भने त्यो त्यो काममा चाहिँ भोलि गरौँला पर्सि गरौँला भन्ने कुरो पनि केही छैन गर्नै पर्ने जसले गरे पनि गर्नै पर्ने यति बेला नेपालमा त्यत्रो चेन्ज आइराखेको छ राजाहरूको गुणगान किन गाइराख्ने त्यो त भएन नयाँ त चाहियो नयाँ नभइकन त एउटा उनी आउँदैन फेरि पनि राष्ट्रिय गान त
राष्ट्रिय गान भनेको त राष्ट्रकै निमित्त युनिभर्सल ठुल्ठुलो उसमा गाउनु पर्ने ठुल्ठुलो उसमा आउनु पर्ने त्यसको अर्थ गरियो भने त धेरै काम लाग्ने भनेपछि अनि मैले हुन्छ नि तपाईँहरू सम्झनु भयो राम्रो भयो भने भनेपछि अनि त्यो एउटा गठन भयो मेरो उसमा गठन भएपछि त्यसैलाई अब कसरी छान्ने हो के गर्ने भने सबैले आफ्नो आफ्नो ऊ गरे कसैले राष्ट्र कविकै राख्नुपर्छ राष्ट्र कवि गीत ल्याउने भने उसले पनि गरे कसैले भीमनेरीको छोरीले उसीको बाबुकै मरिसकेको भए पनि मेरो पिताजीको राखिदियो भनेर ऊ आयो त्यस्तै के अरू पनि आए सारा कुराको आए आउँदा हुँदै थुप्रै भयो छाने के भने अनि क्राइटेरिया भने हुन त क्राइटेरिया त पहिले नै दिएको थिएँ यति लामो नगरौँ यस्तो विषय होस् यो भन्ने कुरा त थियो भए पनि अब कसैले पशुपतिको कसै गुहेश्वरीको कसै धेरै जस्तो हिमालयको कसै गएर बुद्धै बुद्धको मात्रै हरेकको त्यस्तो धार्मिक सेक्युलर टाइपको नभइकन अनेक अनेक किसिमको आयो आएपछि यता गर्दाखेरि क्राइटेरियाबाट छान्दा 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 लास्ट निचोडमा आएपछि यो व्याकुल माइला त त्यहाँ बोर्डको मेम्बरलाई पनि थाहा रहन्छ को हो व्याकुल माइला भन्ने त्यो प्रदीप हो कि नाउँ पनि त्यस्तै रहेछ उसको त्यो राईको ऊ त राई रहेछ अनि त्यो व्याकुल माइलाको चाहिँ आएपछि अनि त्यसपछि अनि उसैलाई सिफारिस गरेर यही हातले 2064 साल साउन 18 गतेबाट अनि त्यो राष्ट्रगीत हामीले बजाउन थाल्यौँ आजको आधुनिक युगमा त्यो आवश्यकताहरू बढ्यो होला मान्छेको अपेक्षाहरू बढ्यो होला एक्सेस पनि बढ्यो होला सायद सम्पत्तिप्रतिको जुन आसक्ति छ नि तपाईँ गयो हेऱ्यो जहिले पनि एकदमै सादा जीवन उच्च विचार नक्कल झकल त्यस्तो केही छैन एउटै लुगाले चलाइदिनुहुन्छ एउटै टोपीले चलाइदिनुहुन्छ बसिरहेको छाप्रोमा अलिकति आधुनिक यसो बस्न सजिलो हुन्छ भनेर एक दुई कोठाको घर बनाइदिएको थियो त्यो पनि फेरि त्यो तपाईँले म्युजियममा कन्भर्ट गरिदिनु एउटा सानो स्पेसमा बस्नुहुन्छ यतापट्टि मान्छेहरूलाई हेऱ्यो भने मान्छेले भन्छन् पनि त कति जुनी बाँच्छस् हौ कति वर्ष बाँच्छस् कति कमाउँछस् भनेर भन्छन् 100 वर्षभन्दा बढी बाँच्ने मान्छेलाई चाहिँ सम्पत्ति नचाहिए जस्तो अरू मान्छे मरियत्ते के भन्नुहुन्छ आसक्त सम्पत्तिका लागि मरियत्ते गर्ने एउटा जुनीका लागि वास्तवमा कति सम्पत्ति चाहिने रहेछ खोइ अब सम्पत्ति भनेको कुरो त सबैले थाहा भएको कुरोको म के चर्चा गर्नु पार्न लगाइसक्ने कुरो थिएन जति भए पनि पुग्दैन नभए पनि चलिराखेको छ एउटा अर्को अनुभूति चाहिँ धेरै मान्छेहरूले अघि तपाईँले उत्तर कोरिया जाँदाखेरि त्यहाँको उद्योगको कुरा देख्नेको कुरा गर्नुभयो चाहना देखाउनु भयो औद्योगिकसँग सम्बन्धित समाचारहरू सूचनाहरू सङ्कलन गर्न जाँदाखेरि तथ्याङ्कहरू सङ्कलन गर्दा तपाईँको त्यो 2001 सालमा तपाईँहरूले जागिर खाएपछि गरेका रिसर्चहरूको आधारमा त्यतिखेरदेखि पञ्चवर्षीय योजना भनेर आयो विकासको सोच पनि रहेछ यसो हेऱ्यो भने नीति पनि बनाएर छन् त्यो बेलामा तपाईँले पुरातत्व विभागकोदेखि लिएर राष्ट्रिय नाचघरको कुराहरू आयो तर आज यहाँसम्म आउँदाखेरि यो लामो यात्रा राणा शासनदेखि आज जनताको शासनसम्म आइपुग्दाखेरि तपाईँले महसुस गरेको परिवर्तन वा उपलब्धि के हो सबैले बुझ्ने कुरो वोट गर्ने कुरो सब कुरा जान्ने जे जति गर्न सकिन्छ त्यति चाहिँ तपाईँको वोट गर्ने कुरो लानु पनि छैन दिनु पनि छैन गर्नु पनि छैन केवल चाहिँ एउटा भोट गर्ने कुरो त्यो चाहिँ मैले पाएँ नत्र पनि अब जति भए पनि पुग्दैन जति गरे पनि हुँदैन जे हुन्छ सारा कुरा त भइराखेकै छ अहिलेकै पोलिटिकल मुभमेन्टमा पनि देखिराखेकै कुरो होइन त्यसो भएको हुनाले लास्ट निचोडमा जीवन चाहिँ के रहेछ भने एउटा डबली जुन डबलीमा मान्छेहरू कलाकारको हैसियत चाहिँ आत्य जातीय गर्छ जुन कि यो पनि यो डबली अहिलेको यो तपाईँको सामान्य यो डबलीमा तपाईँ र म चाहिँ बिचमा यसरी चाहिँ एउटा नाटक भइराखेको छ अब नाटक सिज्ने बेला तपाईँ कहाँ जानुहुन्छ म आफ्नै घर जान्छु होइन त्यो कुरो हो त्यो बुझ्ने हो बुझ्ने मात्रै हो जाने पनि छैन दिनु पनि छैन गर्नु पनि छैन त्यसैले जति पढे पनि जति हेरे पनि जहाँ गए पनि जुन चाहिँ ठाउँमा गए पनि गर्नु सकभर गरेको जाति नै हुन्छ सकभर थाहा पाउनु राम्रै हुन्छ यसरी हुन्छ वास्तवमा चाहिँ केही पनि होइन नथिङ के त भन्दाखेरि बोर्ड मात्रै गर्ने खालि बुझ्ने थाहा पाउने त्यो थाहा पायो भने त्योभन्दा सन्तोषको कुरा आउँदैन त्यो चाहिँ तपाईँको यस्तै छ भनेर देखाउन सकिँदैन यस्तै छ भनेर भन्न पनि सकिँदैन त्यो एकदम
त्यस्तो किसिम जस्तो लाग्यो मलाई जीवन सर केही काम बाँकी छ 102 वर्ष बाँकी भएपछि बाँचिसकेपछि त्यो गर्नै हुँदैन तपाईको तपाईलाई म हिजो यो टफ टक को लागि निम्ता गर्न जाँदाखेरि भित्रपट्टि त्यो टिकट को काम भइरा थियो हो माथि पौवामा लोकचित्रकारको पेन्टिङ भइरा थियो हो हो हैन अनि त्यो सबै काम तपाईले रेखदेख गरिरहनु भएको छ मैले रेखदेख गरेको छैन जे मैले लोकचित्रकारको चाहिँ मैले त्यो मेरो भिजन हो मेरो मिशन हो मैले अराग पनि हो मेरो आफ्नै जग्गा मेरै हो त्यो पेन्टर जम्मै चाहिँ उसीले ल्याएको उसीले गरेको उसीले विश्वास गरेको तर एउटा त्यो भिजन चाहिँ मेरो मैले के भनेको थिए भने म चाहिँ नेपाल आर्ट काउन्सिलको चाहिँ अध्यक्ष छु यति बेला जसको चाहिँ अहिले 60 वर्षको भन्दा अगाडिको त्यत्रो इतिहास छ कृतिबाहु मृगेन्द्र शमशेर र अहिले पनि तपाईको यिनीहरूले लेन्सिङ बाङदेले गरेको अहिले अहिले चाहिँ म आफै हुन्छु तर भए पनि मैले चिताएको जस्तो मलाई मन परेको जस्तो एउटा मोनालिसाको जस्तो एउटा तस्बिर एउटा चित्र बनाएर जान पाए भने बाहिरबाट जति मान्छे आउँछ नेपालीको शैली हो यो शैलीमा चाहिँ हामीहरूको फिलोसफी छ यो शैलीमा चाहिँ यस्तो छ यति पुरानो छ यसरी बनाएको मसी हो यसरी टेक्निक यो स्केल यो त्यो देखाउनुको आर्थ चाहिँ त्यो लोकसँग तपाईँको मिलेर तपाईँले गर्नुहोस् म सकभर यताउति गरेर मिलाएर हामी काम गरौँ भनेर गरिरहेको यो तेस्रो अङ्क तेस्रो पटक थियो तपाईँले मलाई समय दिनुभएको यो तिन तिनवटा सोमा तपाईँले यो अप्ठ्यारो समय अथवा अस्वस्थताका बिच पनि यो उमेरमा स्टुडियोमै आएर जुन समय दिनुभयो मलाई जुन हौसला दिनुभयो जुन आशीर्वाद दिनुभएको छ यसका लागि साह्रै कृतज्ञ छु हजुर अब खोइ तपाईँको 103 जन्मोत्सव वैशाख 30 गते हामी सबै देशवासीले मनाउन पाऊँ बडो उत्साहका साथ धन्यवाद त्यसको लागि धेरै शुभकामना दिन्छु र तपाईँका लागि सातै प्रदेशबाट तपाईँको जन्मोत्सवको शुभकामना सन्देश छ मसँग त्यो हेरौँ विभिन्न साहित्यकारहरू संस्कृतिविदहरूको शुभकामना सन्देश छ त्यो सन्देशसँगै म आजको कार्यक्रम बिटमा छु हस् हेरौँ वयस्य शरद शतात अर्थात् तिमी अर्को 100 वर्षसम्म बाँचिरह शताब्दी बाङ्मय पुरुष नेपाली साहित्य तथा संस्कृतिका धरोहर सत्यमोहन जोशी दाजु आगामी वैशाख महिनादेखि 103 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ यस सुखद उपलक्ष्यमा म उहाँको पूर्ण स्वास्थ्य र सृजनात्मक क्रियाशीलताको कामना गर्दछु हे माता उहाँको सहस्रायु होस् र अझै पनि उहाँको सृजनशील जुन व्यक्तित्व छ त्यो चाहिँ सृजनामा अहिले पनि गतिशीलता आओस् सार्वजनिक अभिनन्दन गरेर उहाँको जन्मोत्सव मनाओस् त्यो दिशातर्फ नेपाल सरकारले ध्यान दियोस् हार्दिक शुभकामना व्यक्त गर्दछु विश्वासै आयो होस् उहाँको र उहाँबाट हामी चाहिँ सधैँ प्रेरणा पाइराखौँ भन्ने म शुभकामना दिन चाहन्छु उहाँको त्यो चाहिँ चिरायुको कामना चाहिँ 136 वर्ष होस् भन्छु म उहाँलाई चाहिँ शुभकामना सादा जीवन शान्त स्वभावको छैन शाब्दिक बयान छर्यो संस्कृतिको रोशनी उचाइ राखी सोचमा छर्यो संस्कृतिको रोशनी उचाइ राखी सोचमा अझै अझै लम्बियोस् आयु फैलियोस् कृति समस्त जगतमा अझै लम्बियोस् आयु फैलियोस् कृति समस्त जगतमा यही शब्दोपहारबाट तिमीलाई जन्मदिनको शुभकामना यही शब्दोपहारबाट तिमीलाई जन्मदिनको शुभकामना आस्था पुरुष श्रद्धेय सत्यमोहन जोशीप्रति 103 वर्षको शुभ उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु र उनका बाँकी दिनहरूमा पनि क्रियाशीलता रहोस् र यो राष्ट्रले उनीबाट सधैँ सेवा पाइरहोस् उहाँको जीवन अझै सुखमय होस् स्वस्थ होस् उहाँ अझै दीर्घजीवी हुनुहोस् र उहाँले अझै पनि नेपाली भाषा साहित्य संस्कृतिको क्षेत्रमा अमूल्य योगदान पुर्याउँदै पुर्याउनुहुनेछ भन्ने म उहाँलाई अपेक्षा गर्छु र उहाँको सुस्वास्थ्य दीर्घमय जीवनको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु शुभकामना म अर्को पनि अन्तर्वार्ता लिन पाऊँ म हरेक पटक भन्ने गर्छु सरलाई अर्को पनि अन्तर्वार्ता लिन पाऊँ 2-4 वर्षपछि थ्याङ्क यू सर हजुर